आज दुई दिनदेखि नेपाल टेलिकममा एमडी को नियुक्ति हुँदै गर्दाखेरि नेपाल टेलिकममा 20 वर्ष 30 वर्षसम्म काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, सिनियर सरहरू म्याडमहरू हुनुहुन्छ र यो संस्थामा आफ्नो जीवनको सम्पूर्ण लगानीहरू पनि लगाइसक्नु भएको छ। संस्था बुझेको, संस्थामा भिजेको र संस्थामा लगानी गरेको मान्छे र संस्थामालाई सबैतिरबाट बुझेको मान्छे संस्था प्रमुख हुनुपर्छ र नेपाल टेलिकम एक नम्बर संस्था हुनको लागि आजसम्म यहाँ आइपुग्दासम्म जुन अभियानहरू उहाँहरूले आफ्नो संस्थामा लगानीहरू पनि गर्नुभएको छ र संस्था एक नम्बर हुनको लागि यहीँको संस्था प्रमुख भएर पनि त्यो आजसम्म कायम रहेको कुराको कारणले आज विभिन्न कुराहरू बाह्य हस्तक्षेपका कुराहरू पनि आएका छन्, विभिन्न किसिमका सेटिङका कुराहरू पनि आएका छन्। हामी के चाहन्छौँ भन्दाखेरि नेपाल टेलिकममा यो बाह्य हस्तक्षेपबाट होइन, संस्था बुझेको मान्छे र संस्था बुझेको मान्छेले मात्र यो संस्थालाई ड्राइभ गर्न सक्छ। संस्थाको उन्नतिको लागि, संस्थाको प्रगतिको लागि र संस्थालाई एउटा दिगो जीवन्तता दिनको लागि पनि यहाँको सिनियर सर म्याडमहरू नै यहाँको एमडी हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। नियुक्ति प्रक्रियाको लागि यहाँ विभिन्न किसिमका क्राइटेरियाहरू चेन्ज भएका छन्। नेपाल टेलिकमका काम गरेको मान्छे 20 वर्षभन्दा तलको मान्छे नेपाल टेलिकममा एमडी हुँदैन र बाहिर हिजोको दिनमा 15 वर्ष थियो, त्यो 15 वर्षलाई 12 वर्षमा झारिएको छ र हिजोको दिनमा 58 वर्ष उमेर भएको मान्छेले पाउँथे, आज 56 वर्षमा झारिएको छ र हिजोको दिनमा नेपाल टेलिकममा 8 तहदेखि सेवा वरिष्ठ इन्जिनियरदेखि अथवा वरिष्ठ अधिकृतदेखि जो फाइट गर्न पाउँथ्यो आज उहाँहरूले पाउनुहुन्न। म्यानेजर त्यसमा पनि 3 वर्ष अवधि सेवा अवधि पुरा गरेको र विभिन्न क्राइटेरियाहरू चेन्ज भएका छन्। हामीलाई एउटा गन्ध आएको छ कि बाहिरको मान्छे ल्यायो भने यो संस्था अगाडि बढ्दैन भनेर हामीले हाम्रा अभियान र खबरदारी गर्नको लागि हामीले यो अभियान चलाएका छौँ। अरू संस्था बुझेको मान्छे, संस्था जानेको मान्छे, संस्था भिजेको मान्छे र संस्थामा आफ्नो सम्पूर्ण एउटा संस्थामा प्रवेश गर्दै गर्दाखेरि एउटा हाम्रो नेपाल टेलिकमका सर म्याडमहरूले पनि यहाँ लोकसेवा पास गरेर आएको हो, यो संस्थामा जागिर खाँदै गर्दा एउटा सपना बनाएर आएको हुन्छ कि यो संस्थाको म संस्था प्रमुख हुन्छु भन्दै गर्दाखेरि त्यसै कारण पनि पहिलो उहाँहरूको अधिकार हो कि यो संस्था प्रमुख हुनको लागि, त्यस कारणले पनि उहाँहरूलाई नै बनाइनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।